स्पॉन्सर्ड बाय एलआईसी नेपाल जीवन रहादा पनि जीवन पश्चात पनि गर्बई देखि बलियो उ गर्ब सिमेन्ट देश मेरो जगदंबा सिमेन्ट कुनस्टेरियो प्रमिंग को भरपर्दो नाम मार्बल पनि आजै नेपाल टेलिकमको एनटी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको सञ्चार राष्ट्रको शान किसान घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट क्लोफ्लेक्स कोरोना टेस्टिङ किट नमस्कार देशको पुरानो लोकतान्त्रिक पार्टी प्रजातान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको पार्टी नेपाली कङ्ग्रेसको चौधौँ महाधिवेशन आजबाट काठमाडौँमा सुरु भएको छ आज उद्घाटन समारोहमा देशका सरस नेताहरू एउटै मञ्चमा बसेर विचार विमर्श गरे कङ्ग्रेसको महाधिवेशनमा बोलचाल नभएका र एक आपसमा आरोप प्रत्यारोपमा उत्रिरहेका पानी बाराबार भएका नेताहरू पनि एउटै मञ्चमा जम्मा भए आज र उनीहरूले उनी यो देशको बारेमा अहिलेको राजनीति घटनाक्रमको बारेमा चर्चा परिचर्चा र बहस गरे तपाईँहरू सबैलाई थाहा छ नेपाली कङ्ग्रेसको महाधिवेशन जसरी महासङ्ग्राममा परिणत भइरहेको छ नेतृत्व चयनमा यतिखेर कङ्ग्रेसलाई महाभारतै छ तर देशको सबभन्दा पुरानो पार्टी लोकतान्त्रिक पार्टी नेपाली कङ्ग्रेसको महाधिवेशनमा कार्यकर्ता भने उसारो बङ्गेका साथ भेला भएका छन् र उनीहरूमा एकदम मनै मनैदेखि कङ्ग्रेसको यो महाधिवेशनमा एउटा पोटी ऊर्जा पनि उनीहरूले प्राप्त गर्नको लागि तयार भएर आएका छन् साँच्चै कङ्ग्रेसको इतिहासको कुरा गर्दाखेरि लामो इतिहास छ दुई हजार तिन सालदेखि कङ्ग्रेसले हाम्रो देशमा तिन पटक क्रान्तिको नेतृत्व गर्यो सात सालमा बिपी कोइरालाले गर्नुभयो छ्यालिस सालमा गणेशमान सिंहले गर्नुभयो पैँसठी त्रिसठी सालमा गिरिजा प्रसाद कोइरालाले गर्नुभयो कङ्ग्रेसकै नेतृत्वमा संविधान आयो सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि तर कङ्ग्रेस यो देशको परिवर्तनमा एउटा निर्णायक शक्ति हो देश तर देशको विकास र समृद्धिमा कङ्ग्रेस चुकेको छ धेरैको प्रश्न छ राजनीति आन्दोलनमा कङ्ग्रेस जहिले पनि सफल हुन्छ व्यवस्था परिवर्तनमा जनताको पक्षमा लोकतन्त्रमा विधिको शासनमा कानुन राज्यको पक्षमा कङ्ग्रेस उभिएको छ तर कङ्ग्रेसले देशको मुहार परिवर्तन गर्न सकेन देशमा विकास गर्न सकेन जनताको चाहना अनुसार कङ्ग्रेसले भ्रष्टाचार अन्त्य गर्न सकेन सुशासनको प्रत्याभूति कङ्ग्रेसले दिन सकेन धेरै प्रश्नहरू छन् त्यसैले कङ्ग्रेस जनहरूले यतिखेर काठमाडौँ उपस्थित भएर महाधिवेशनमा विचार विमर्श गरिरहँदाखेरि नेतृत्व चयनमा छलफल गरिरहँदाखेरि आगामी नेतृत्व कस्तो बनाउने त अब कङ्ग्रेसको अहिलेको पुस्ताले सोच्नुपर्ने बेला चाहिँ आएको छ चा। आजको उद्घाटन समारोहको कुरा गर्दाखेरि महाउत्सवको कुरा गर्दाखेरि कङ्ग्रेसका कार्यकर्ताहरूमा जुन जोस जाँगर छ र उनीहरूले भनेका छन् अहिलेको अवस्थामा हामी राम्रो योग्य सक्षम नेतालाई नेतृत्वमा पुर्याउँछौँ तो सम्भव छ कङ्ग्रेसमा आज पनि पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर दोबाले उद्घाटन समारोहलाई सम्बोधन गर्दै भन्नुभएको छ एकपटक मलाई जिताइदिनुहोस् र म केपी शर्मा ओलीको पालामा जस्तो निरङ्कुशता अथवा भनियो भने त्यतिखेर भएका घटना क्रमलाई समीक्षा गर्दै उहाँले भन्नुभएको छ कङ्ग्रेस डर त्रासबाट यो समाजलाई मुक्त गर्न चाहन्छु उहाँको उद उद्घोष साँच्चै कङ्ग्रेसले अहिलेको अवस्थामा यो देशको प्रगति र उन्नतिको यात्रामा आफूलाई सफल बनाउन सक्छ त आजको कार्यक्रममा हामी यसबारेमा विशेष म चर्चा गर्न चाहन्छौँ कङ्ग्रेसका शीर्ष नेताहरूले आज सम्बोधन गरेका छन् उद्घाटन सत्र सबै नेताहरूले रामचन्द्र पौडेलले अथवा उपसभापति महामन्त्री समाहामन्त्री सबैले सम्बोधन गरेका छन् शीर्ष नेताहरूले स्वरमा भनेका छन् कङ्ग्रेसमा ऊर्जा आजको आवश्यकता छ कङ्ग्रेसलाई <Kongres> अब तपाईँहरूले नयाँ परिस्थिति र नयाँ अहिलेको चाहना अनुसार कार्यकर्ताको जुन किसिमको भावना अनुसार र कङ्ग्रेसले साँच्चिकै यो देशको विकासमा प्रगति गर्न सक्छ उन्नति गर्न सक्छ भन्ने बारेमा पनि बस जारी छ कार्यकर्ताहरूले धेरै प्रश्नहरू उठान गरेका छन् नेतृत्वमाथि पनि कार्यकर्ताहरूको असहमति छ आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्दैछौँ र कङ्ग्रेसको कुरा गर्दाखेरि आज हामी उद्घाटन सत्रको कुरा गर्न चाहन्छु आज केपी शर्मा ओली प्रचण्ड माधवमा नेपाल शीर्ष नेताहरू एउटै मञ्चबाट उद्धोष गरेका छन् उनीहरूले भनेका छन् पानी बाराबारका नेताहरू एमाले फुटिसकेपछि प्रचण्ड र केपी शर्मा ओलीको पहिलोपटक काङ्ग्रेसको महाधिवेशनमा एउटै मञ्चमा भेट भएको कुराकानी पनि भयो माधवमा नेपालले पनि कटाक्ष गर्नुभयो केपी शर्मा ओलीले पनि कटाक्ष गर्नुभयो रापको अध्यक्ष राजेन्द्र निङ्गेल पनि त्यतिखेर यो दलीय व्यवस्थामाथि आक्रमक रूपमा प्रस्तुत हुनुभयो आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ उपेन्द्र यादव महन्त ठाकुर लगायत नेताहरूले बोलिरहँदाखेरि मधेसको बारेमा कुरा गरिरहँदाखेरि त्यहाँ राजावादी र मधेसवादीको हुङकार पनि थियो आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्न चाहँदैनौँ गहिरहेमा गएर हामी चाहन्छौँ नेपाली कङ्ग्रेसको आगामी नेतृत्वको चुनौतीको बारेमा किनभने कङ्ग्रेसको यो महाधिवेशनले एउटा नयाँ नेतृत्व स्थापित गर्नै पर्छ नयाँ अनुहार कङ्ग्रेसमा आउला त त्यो सम्भावना छ त आजको कार्यक्रममा हामी यसबारेमा रूपमा खुलासा गर्दैछौँ र तपाईँहरू सबैलाई थाहा छ नेपाली कङ्ग्रेसको कुरा गर्दाखेरि कङ्ग्रेसले सरकारको नेतृत्व गर्दाखेरि देशमा जसरी गिरिजाप्रसाद कोइरालाले दुई हजार अठचालिस सालमा प्रधानमन्त्री हुँदाखेरि स्थानीय तहको कुरा गर्दाखेरि गर्दा गर्दा जनताको अधिकारको कुरा गर्दाखेरि आजको दिनमा कङ्ग्रेसले विकासको समीक्षा गरिरहँदाखेरि यो देशको परिवर्तनको बारेमा अथवा अहिलेको बार बारेमा अथवा बार काङ्ग्रेस कहाँ छुट्यो कङ्ग्रेसले कहाँ गल्ती गर्यो अब काङ्ग्रेसको नेतृत्वले साँच्चीकै आफूलाई सुधार्न तयार हुन्छ कि हुँदैन आज हामी यसबारेमा छलफल गर्न चाहन्छौँ त्यसैले आज हामी धेरै कङ्ग्रेसमाथि अथवा कङ्ग्रेसका गतिविधिमाथि केन्द्रित रहेर बसको एजेन्डा बनाउन चाहन्छौँ नेपाली कङ्ग्रेसको कुरा गरिरहँदाखेरि यो देशको जनताको चाहना अनुसार कङ्ग्रेस किन अगाडि बढ्न सकेन कङ्ग्रेसको नेतृत्वले किन बेला बेलामा अवसर पाउँदाखेरि त्यो अवसरलाई सदुपयोग गर्न सकेनौँ हामी आज यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र नेपाली कङ्ग्रेसको यो महाधिवेशनमा नेतृत्व पुग्नको लागि होडबाजी छ यतिखेर रामचन्द्र पौडेल पौलेसम्मले साझा उम्मेदवार तय गर्नको लागि बैठकमा सबै नेताहरूले बसेर रह। कसरी जाने के गर्ने साझा उम्मेदवार को हुनसक्छ भन्ने बारेमा फेरि पनि छलफलमा आफूलाई केन्द्रित गरेका छन् र चारैजना सभापतिका उम्मेदवारहरू त्यहाँ हुनुहुन्छ रामचन्द्र पौडेल प्रकाशमान सिंह शशाङ्क कोइराला शेखर कोइराला सबै हुनुहुन्छ त्यहाँ युवा नेताहरूको दबावपछि उहाँहरू आज अहिले भर्खरै त्यहाँ बस्न तयार हुनुभएको छ बैठकमा र बैठकले के निर्णय गर्दैछ हामी ताजा अपडेट तपाईँहरूलाई गराउनेछौँ भने पार्टी सभापतिमा प्रधानमन्त्री निवास यतिखेर काङ्ग्रेसको लागि रणनीति बनाउने अखडाको रूपमा परिचित भएको छ शेरबहादुर देउबाले पनि आफ्ना सहयोगीहरूलाई आफ्नो टिमलाई यतिखेर बालवटारमा बोलाउनु भएको छ र कृष्ण प्रसाद सिटौला यतिखेर बालवटा पुगिसक्नु भएको छ प्रधानमन्त्री शेरबहादुर देवबारा कृष्ण प्रसाद सिटौलाको बेचमा आज नयाँ समीकरण होला त नयाँ गठबन्धन होला त काङ्ग्रेसमा त्यो कति सम्भव छ केही समयपछि तपाईँले थाहा पाउनुहुनेछ आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र आज हामी समग्र देशको राजनीतिक विषयवस्तुमा छलफल गरिरहँदाखेरि कङ्ग्रेसको महाधिवेशनले कस्तो नेतृत्व ल्याउनुपर्छ कङ्ग्रेस कसरी अगाडि बढ्नुपर्छ कङ्ग्रेसमा धेरै आकाङ्क्षीहरू छन् सभापतिमा उपसभापतिमा महामन्त्रीमा केन्द्रीय सदस्यमा र सहामन्त्रीमा देशभरिका काङ्ग्रेसका कार्यकर्ताहरू काठमाडौँमा जम्मा भएर नयाँ नेतृत्व चयनको लागि सहभागी भइरहँदाखेरि अब कङ्ग्रेसको नेतृत्वमा को को जाँदैछन् त कसरी आज हामी यसबारेमा बेसीसम्म चर्चा गर्छौँ केही समयको विश्रामपछि म आउनेछु पत्रा गर्नुहोस् जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस् जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको समसामिक राजनीतिक घटनाक्रम नेपाली कङ्ग्रेसको महाधिवेशनको बारेमा चर्चा परिचर्चा रुम्बिनीदुर राणा तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु र गण्डकी प्रदेशका मन्त्री मणिभद्र शर्मा यहाँ स्वागत गर्न चाहन्छु कसको पक्षमा हुन्छ यसपटक सेवाको पक्षमा कि रामचन्द्र पौडेलको पक्षमा मा म स्वाभाविक रूपमा म अहिले रामचन्द्र पौडेलकै पक्षमा चाहिँ छु हामी देखिरहेका चाहिँ छौँ अहिले नेपाली कङ्ग्रेसलाई अहिले सबैतिरबाट हेरिरहेको जो अवस्था चाहिँ छ हामीले आज मात्रै उद्घाटन सत्र सम्पन्न गरिसकेका चाहिँ छौँ र अहिले मुलुकले मात्र होइन अन्तर्राष्ट्रिय जगतले पनि नेपाली काङ्ग्रेसले हेरेको चाहिँ छ चा। कि अब नेपाली कङ्ग्रेस हिजोको इतिहासका हरेक कालखण्डमा नेपाली कङ्ग्रेसको विचार र मुद्दाले जित्दै गर्दा आज हाम्रो सङ्गठन किन खुम्चिने अवस्था आएको चाहिँ छ त्यस कारणले गर्दाखेरि पनि अब अहिलेको यो अधिवेशनले विचारसहितको नेतृत्व तपाईँको चाहिँ आउनु पर्छ भन्ने हिसाबले चाहिँ आम चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ मुलुकभरिका चाहिँ कार्यकर्ताहरूको चाहिँ त्यो चाहना चाहिँ माहौल छ भने कसरी कसरी अहिले त कार्यकर्ताहरूको अवस्था देखेकै छैन हामी देख्यौँ त उहाँको कार्यकाल हामीले देख्यौँ उहाँको कार्यकालमा तपाईँको अहिले हेर्नुहोस् त अहिले भारतीय सङ्गठनको अवस्था के छ सङ्गठन कहाँ छ हामीले यत्रो मुद्दाले जित्दै गर्दाखेरि चाहिँ आज हामी साङ्गठिक चाहिँ किन यस्तो कमजोर अवस्था चाहिँ आउनुपर्ने अवस्था आयो कुन चाहिँ सङ्गठन आज भारतीय संस्थाहरू चाहिँ चलेका चाहिँ छन् आज पार्टीकोले चाहिँ आज कानुनी गति चाहिँ लिन सकिरहेको अवस्था चाहिँ छ त्यसरी यस्तो अस अवस्थामा हामीले एउटा कुरा के छ भन्दा आम चाहिँ तपाईँको चाहिँ कार्यकर्ता र एउटा नागरिकले आम नागरिकले पनि चाहिँ भरोसा र विश्वास गर्न सक्ने नेतृत्व अहिलेको आवश्यकता हो त्यो विचारसहितको नेतृत्व अहिलेको आवश्यकता भएका हिसाबले पनि अहिले कङ्ग्रेस हाँक्न न फेरि सभापति भएर निश्चित रूपमा पनि निश्चित रूपमा पनि अहिलेसम्मको हामीले लामो समय हेऱ्यौँ त हेर्नुहोस् त आज आज यस्तो अवस्थामा आज कतै कतै तपाईँको चाहिँ के अथवा वैधानिक सङ्कट आउने त होइन किन हामीले चाहिँ समयमा चाहिँ अधिवेशन सम्पन्न गर्न सकेनौँ त हेर्नुहोस् त यत्रो चाहिँ तपाईँको विलम्ब गर्नुपर्ने यो अवस्थासम्म आउनुपर्ने अवस्था किन आयो त केले रोकेको चाहिँ थियो कि त्यसैले चाहिँ हामीले समयमै अधिवेशन सम्पन्न गरिदिएको भए यहाँ समयमै सारा भारतीय सङ्गठनको अधिवेशन त्यो ढङ्गले सम्पन्न गर्ने वातावरण चाहिँ तपाईँको चाहिँ पार्टीले गरिदिएको भए यो अवस्था आउँथ्यो आज त्यस कारणले गर्दाखेरि के छ भन्दाखेरि यस्तो अवस्थामा फेरि पुनः नेतृत्व भन्ने कुरा त कसरी सम्भव छ मणिभद्र शर्मा कनेलजी तपाईँ गण्डकी प्रदेशको कु मन्त्रीको रूपमा आज बताउनुहोस् अहिलेको अवस्थामा शेरबहादुर देवानी किन सभापति हुनुपर्छ भन्नुहोस् त के कारणले नेपाली कङ्ग्रेसमा अहिले भएका नेताहरूमध्ये सबैभन्दा कुशल नेता शेरबाब देवबा शे... हो कसरी कुशल नेता शेरबहादेव समय गर्न सक्नु भएन महाधिवेशन योभन्दा अगाडिका नेतृत्वहरूले पनि टाइममा नगरेको इतिहास छ अब अहिले उहाँले पनि टाइममा केही ढिलो भएको उहाँको कारणले मात्रै ढिलो भएको पनि होइन अब यसलाई सहज रूपमा काम गर्न त्यहाँ बखेडा मात्रै गर्ने प्रवृत्ति पनि भयो अब अलिकति ईर्ष्या अलिकति कुन्ठामा अरू नेतृत्वपङ्क्तिले पनि सहज साथ नदिएको अवस्था पनि हो यो सबले बुझेकै बुझेकै अवस्था छ शेरवा देउबामा विशिष्ट प्रकारको गुण छ के गुण छ पा, पार्टी पा, यो पार्टीको नेपाली कङ्ग्रेसको वैचारिक आस्थामा चाहिँ स्खलन दुई हजार पचास सालबाट सुरु भएको जब कृष्ण प्रसाद भट्टराईलाई खुले आम हराउने कुरा सुरु भयो त्यहाँबाट स्खलन सुरु भएको अहिले आएको अहिले पिकअप हुँदैछ त्यो स्खलन जब ओह्रालो बाटो लागेको अब फेरि पिकअप हुँदैछ अहिले शेरबहादुर तपाईँ आज पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुरको चाकरी गरिरहनु भएको छ मैले चाकरी गर्नुपर्ने कुरै होइन म म त मेरो आफ्नो क्षमता मेरो खुबी म त नेपाली कङ्ग्रेसमा लामो त्याग तपस्या पसिना बगाएको एउटा कार्यकर्ताको हैसियतले मैले जिम्मेवारी पाएको मलाई कसैले दया माया गरेर दिएको भन्छ भने पनि गल्ती हो त्यो बुझ्ने पनि गल्ती बुझ्दैछन् म स्वाभाविक हप्ताहरू नेपाली कङ्ग्रेसको एउटा प्रदेशको मन्त्री बनाएको छ नि त शेरबहादुबाको कारणले धेरैले भनिरहेका छन् उहाँले कङ्ग्रेसलाई हाँक्न सक्नु भएन होइन धेरैले भनेको त कसरी परीक्षण हुन्छ र अब गोली होइन तपाईँले त हेर्नु भएको छ नि त मैले राम्रोसँग हेरेको छु कार्यकर्ताको कुरा सुन्नु भएको छ नि तपाईँ मैले राम्रोसँग कार्यकर्ताको कुरा सुनेको छु म मैले राम्रो नजिकबाट सबै पक्षलाई नियाली गरेको छु नियालिरहेको छु महाधिवेशनका प्रतिनिधिहरूले अब निर्णय गर्छन् त्यो निर्णय गर्छन् र शेरबहादेव निर्णय नयाँ पुस्ता चाहिँदैन पुस्तान्तरण पुस्ता हुनु पर्दैन बुझ्यो अनि पुस्ता अब रामचन्द्र पौडेल दाई भन्दा अझ जेठोले हुने बेलामा पुस्तान्तरण भएको हुने शेरबहाउदव हुँदाखेरि देवा, पुस्तान्तरण नभएको तर्क हो र यो त तर्क भएन एउटा कुरा दोस्रो कुरा पुस्तालाई हस्तान्तरण गर्ने होइन क्षमतालाई हस्तान्तरण गर्ने बिस वर्षलाई पनि हामीले बनाउन मिल्छ पचास वर्ष लाइन बनाउन मिल्छ साठी वर्षलाई लाइन बनाउन मिल्छ यहाँ उमेर समूहको कुरा यो क्षमता जसले स्थापित गर्छ त्यो नेता हुने हो नेपाली कङ्ग्रेस पार्टी ओपन पार्टी हो यसमा यदि उमेर समूहकोले हुन पाउने यदि उमेर समूहकोले हुन नपाउने भन्ने छैन उहाँले शेरबहादुर शेरबहादोको विकल्प छैन उहाँ सभापति बन्नुहुन्छ नै स्वाभाविक रूपमा हरेक कुरा हरेक कुराका विकल्प छन् किन भन्दा हामीले त उहाँको त हेरिसक्यौँ नि त उहाँले यत्रो लामो समयसम्मको अवधिमा उहाँसँग एफसुलुट चाहिँ तपाईँको मेजोरिटी थियो किन उहाँले गर्न सक्नु भएन कसले बखेडा गर्यो कसैले बखेडा गरेका हिसाबले पनि उहाँसँग स्पष्ट बहुमत भएको हिसाबले किन त्यो ढङ्गले चाहिँ वास्तवमा चाहिँ पार्टीलाई सञ्चार गरेर अगाडि बढाउन सक्नु भएन तपाईँहरूको पनि रामचन्द्र रामचन्द्रले पनि निश्चित रूपमा पनि कुनै पनि तर एउटा कुरा के त भन्दा सबै धोएका छन् त होइन मैले सबै दुधले धोएका भन्नु भन्नुभयो भन्नुभन्दा एउटा कुरा के छ भन्दाखेरि सभापतिका हिसाबले उहाँमा बढी जिम्मेवारी छ तर त्यसपछिका चाहिँ तपाईँको चाहिँ पदाधिकारीदेखि लिएर चाहिँ सदस्यहरूमा पनि जिम्मेवारी तपाईँको चाहिँ कुनै पनि हिसाबले चाहिँ उहाँहरू चाहिँ जिम्मेवारी नभएको भन्ने कुरा होइन उहाँले पनि जवाब दिनुपर्ने ठाउँमा हुनुहुन्छ तर उहाँ चाहिँ तपाईँको चाहिँ समग्र पार्टीको सभापति भएका हिसाबले आज हेर्नुहोस् त हाम्रो सङ्गठनको अवस्था के छ आज कुनै पनि हिसाबले चाहिँ हामीले हाम्रा विचार चाहिँ आज त्यो जुन विचारले चाहिँ आज चाहिँ आज मुलुक हाँक्दै गर्दाखेरि चाहिँ आज साङ्गठनिक हिसाबले चाहिँ हामी कहाँ छौँ त कुन चाहिँ सङ्गठन चलेको चाहिन्छ हामीले हेरौँ नि त कुन चाहिँ सङ्गठन आज चलेको चाहिँ छ र आम नागरिकले चाहिँ तपाईँको चाहिँ भरोसा गर्न सक्ने विचारसहितको नेतृत्व आज हामीले चाहिँ किन दिन सकिरहेको अवस्था चाहिँ छैन त्यस कारणले गर्दाखेरि पनि के छ भन्दा उहाँको त हामीले चाहिँ देख्यौँ नि त उहाँले त हेऱ्यौँ नि त यत्रो अवस्थामा हेर्नुहोस् त आज गत एकातिर चाहिँ कोभिडको कुरा चाहिँ छ एकातिर तपाईँको चाहिँ यत्रो तपाईँको चाहिँ आज चाहिँ मुलुकमा हेर्नुहोस् त आज चाहिँ हामीले त सबैले हामीले एउटा कुरा भ्याक्सिनको मात्रै कुरा फेरि अर्को तपाईँको चाहिँ तपाईँको चाहिँ फेरि भेरिएटर चाहिँ आउँदै चाहिन्छ विभिन्न चाहिँ किसिमका चाहिँ कुराहरू चाहिँ रहेका चाहिन्छ त्यसैले पनि एउटा कुरा के हो त भने हामीले जसरी चाहिँ तपाईँको चाहिँ पद्धति परिवर्तनमा हामीले छलाङ माऱ्यौँ तर हाम्रा प्रवृत्ति परिवर्तनमा हामीले छलाङ मार्न नसकेकै कारणले गर्दाखेरि आज हेर्नुहोस् त आज एकात्मक राज्य व्यवस्थाको अन्त्य सँगसँगै मुलुक सङ्घात्मक राज्य व्यवस्थामा आउँदै गर्दा त्यसको अनुभूति आज हामीले किन दिन सकिरहेको अवस्था चाहिँ छैन त्यस कारणले गर्दाखेरि हामीले अन्तर अन्तमा अब सोच्न पर्ने बेला आएको चाहिँ छ यहाँका हरेक चिन्तन कङ्ग्रेसको महाधिवेशन प्रतिनिधि पलाउँछ निश्चित रूपमा पनि पलाउन जरुरी चाहिँ अब हरेक चाहिँ हरेक प्रतिनिधिका मित्र साथीहरूले सोच्न पर्ने बेला आएको चाहिँ छ हामी कोही कसैको चाहिँ हामी वास्तवमा चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ उसमा लाग्नुपर्ने होइन हामीले चाहिँ अब स्वतन्त्र ढङ्गले चाहिँ निष्पक्ष भएर चाहिँ हामीले सोच्न पर्ने बेला आएको चाहिँ छ कि यदि हामीले अहिले पनि सोच्न सकेनौँ भने हामी कहाँ पुग्ने हो हाम्रो अवस्था चाहिँ के हुने हो आम नागरिकले अहिले पार्टीमा एक नेतृत्व गर्न सकिएला तर आम नागरिकले के भनेको चाहिन्छ आम नागरिकको विश्वास र भरोसा हामीले जित्न सक्छौँ कि सक्दैनौँ मुख्य कुरा त यहाँनिर रहेको चाहिन्छ नि एकछिनै पार्टी जित्ने कुरा ठुलो कुरा होइन तर आम नागरिकको विश्वास जित्ने कुरा चाहिँ ठुलो कुरा हुनसक्छ मन्जु मलाई के बताउनुहोस् भन्दाखेरि गण्डकी प्रदेशबाट तपाईँले जसरी प्रतिनिधित्व गर्नुहुन्छ आज मन्त्री बन्नुभएको छ र तपाईँलाई पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर दुबारको पूर्ण सग्र समर्थन छ त्यो कुरा मान्नुहुन्छ नि तपाईँ अब पार्टीको नेताहरूको सहयोग समर्थन त छ नि शेरबहादुर देववाको मात्र होइन अरू अरू नेताहरूले ने पनि मणिभद्रलाई मन्त्री बनाउनुपर्छ भनेर भन्नुभयो मणिभद्र शर्मालाई मन्त्री बनाउनुको लागि सबैको सहमति होला हो कसैको छैन तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँले शेरबहादुर देववालाई नै सभापति बनाउनु पर्छ भनेर के आधारमा भनिरहनु भएको छ मैले दुईवटा कुरालाई चाहिँ मैले दुईवटा कुरा मात्र यहाँ जोड दिन्छु नम्बर एक शेरबहादुर देवबा बाहुन्न सालदेखि नेतृत्वमा आउनै खोज्नु आउन जब अगाडि बढ्नुभयो त्यसपछि उहाँमाथि धेरै प्रकारको आक्रमणहरू भए सांसदहरू लुकाइदिने कुराहरू भए त्यसपछि उहाँ पार्टी फुटाएर जान बाध्यता भयो त्यो एउटा संसारको त्यो एउटा नेता हो जसले पार्टी फुटाएर गयो फर्केर आएर त्यही पार्टी फेरि को सम्पूर्ण टिमको नेतृत्व लिन सक्यो त्यो क्षमता विशिष्ट प्रकारको क्षमता हो शेरबहादुर छ नम्बर एक नम्बर दुई शेरबहादुरले मिलाएर लैजाने क्षमता छ अहिले पनि मिलाएर लैजान्छ ढिलो भएको कारण पनि ल मिलेर जाउन त भन्दा अब अरू नेताहरूले चाहिँ भाग खोज्ने तर आफ्नो चाहिँ त्यो भाग अनुसारको मान्छे प्रतिनिधित्व दिन नसकेका कारणले भातीय सङ्गठनहरू टाइममा बन्न सकेनन् यो जग्गा छ र दोस्रो कुरा अहिले अरू अरू पार्टीका मानिसहरूलाई पनि मिलाएर जुन कोर्डिनेसन गरेर लिएर जाने काम अहिले भइराखेको छ त्यो पनि अब उहाँसँग विशिष्ट प्रकारको क्षमता हो त्यो नेपाली कङ्ग्रेसका अरू नेताहरूको तुलनामा उहाँसँग अलिक विशिष्ट प्रकारको क्षमता छ त्यस हुनाले त्यो एउटा सहज सहिष्णु नेतृत्व पनि हो शेरबहादुर देव त्यो कारणले पनि जानुपर्छ नयाँ आउनु आएर आउनुपर्छ शेरबहादुर देवालले आगामी दिनमा निर्वाचन गराउँदा कङ्ग्रेसले हार्छ धेरैको प्रश्नहरू छ नि त यो यो चाहिँ कुराको तपाईँ कसरी खण्डन गर्न सक्नुहुन्छ यो नेपाली कङ्ग्रेसमा शेरबहादुरले निर्वाचन ने, गरायो भने काङ्ग्रेसले हार्ने अरू कोही आएर जित्छ भने कोही तर्क हो र के के तर्क चौहत्तर सालमा शेरबहादुरमा प्रधानमन्त्री पनि हुनुहुन्थ्यो पार्टी सभापति पनि हुन्थ्यो उहाँको नेतृत्व भएको चुनावमा कङ्ग्रेसले हारेको होइन यो देशभरि यो सर्वनाक हार भएको होइन यसको यसको चाहिँ के अरे यो प्राविधिक कुराको बारेमा हामी गएनौँ दुई हजार चौसठी सालमा हाम्रो पार्टीले धेरै नराम्रो हार्यो त्यो बेला के अरे गिरिजाप्रसाद कोइराला फेल भएको भनेर व्याख्या गर्न मिल्छ त्यो परिस्थितिजन्य घटना हो अरू पार्टीहरू एकजुट भएर काङ्ग्रेसको विरुद्ध आयो भने अहिले पनि काङ्ग्रेसलाई त्यति सहिलो छैन जो भए पनि सहिलो छैन इमान्दार कुरा गर्ने हो भने तर काङ्ग्रेसले सङ्गठन चुस्त दुरुस्त बनाएर लिएर जाने हो भने योभन्दा बेटर अवस्था ल्याउँछ तर त्यसका लागि अब, अब तोनु को, तोनु को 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 के अरे तनुको तनुको काङ्ग्रेसको भत्ताभुङ्ग हुँदा शेरबहादुरको दोष झापामा काङ्ग्रेस भत्ताभुङ्ग हुँदा शेरबहादुरको दोष नुवाकोटको काङ्ग्रेसको भत्ताभुङ्ग हुँदा शेरबहादुरको दोष त्यहाँ चाहिँ के अरे एक छाडी एक हामी मयुम भन्ने नेताहरूले जिम्मेवारी लिनु पर्दैन आफ्नो ठाउँको आफ्नो क्षेत्रको मैले मेरो क्षेत्रको मेरो गाउँको मेरो जिल्लाको चुनावको हारजित हुँदाखेरि मैले जिम्मेवारी लिनु पर्दैन हामीले जिम्मेवारी आफ्नो आफ्नो ठाउँबाट नलिने अनि त्यसपछि गएर सारा चाहिँ दोष जति शेरबहादुरको के अरे टाउकोमा राखेर उम्किन मिल्छ त्यो त्यो नैतिक रूपबाट भाग्न खोजेका कुरा सबैले बुझिसकेका छ यहाँ बिरबहादुर श्री अब तपाईँहरू मिल्न सक्नु भएको छ तपाईँकै समूहमा छ नि चार चिरा छ चा, चारतिर फर्केका छन् सभापतिको उम्मेद्वारहरू अनि कसरी तपाईँले जित्नुहुन्छ मलाई बताउनुहोस् त स्वाभाविक रूपमा अहिले उहाँहरूले चाहिँ इच्छा जाहेर गर्नु स्वाभाविक पनि हो र एउटा कुरा के छ भन्दा हामी के कुरामा आशावादी चाहिँ छौँ भने अहिलेको जुन किसिमको परिस्थिति आज यो मुल्कमा सिर्जना भएको चाहिन्छ म के आग्रह गर्न चाहन्छु भने नेपाली कङ्ग्रेस हिजो जसरी चाहिँ वास्तवमा चाहिँ इतिहासका हरेक कालखण्डमा चाहिँ नेपाली कङ्ग्रेसले चाहे राणाका कुरा गर्नुहोस् राजा महाराजाका कुरा गर्नुहोस् चाहे चाहिँ तपाईँको चाहिँ दस वर्षीय सशस्त्र युद्धवंन्दको बेलामा भन्नुहोस् चाहे यो संविधान निर्माणका कुरामा भन्नुहोस् हरेक कुराको चाहिँ तपाईँको चाहिँ नेतृत्व चाहिँ नेपाली कङ्ग्रेसले गरेका हिसाबले पनि अहिले हामीले भनेका चाहिँ छौँ कि यो चाहिँ तपाईँको चाहिँ यो अवस्थामा चाहिँ आज जसरी चाहिँ हाम्रा विचारले हाम्रा मुद्दाले जितेको भनेर चाहिँ भन्दै गर्दा हामी किन यसरी चाहिँ साङ्गठिक रूपमा चाहिँ खुजेका चाहिँ छौँ भन्ने विषयमा हाम्रा शीर्ष नेताहरूले सबै कुराले बुझ्नु भएको चाहिँ छ मलाई लाग्छ के छ भन्दाखेरि निश्चित तपाईँले एउटा कुरा के छ भन्दाखेरि इच्छा राख्नु त स्वाभाविक हो नि त इच्छा राख्नु स्वाभाविक रूपमा पनि चाहिँ तपाईँको चाहिँ हामीले आशावादी छौँ एकजना चाहिँ तपाईँको चाहिँ भनेर चाहिँ आउनुहुन्छ र अहिले स्वाभाविक रूपमा अहिले आम नागरिकले आज चाहिँ हेरिराखेको चाहिन्छ आज सिङ्गो चाहिँ तपाईँको चाहिँ मुलुकले हेरेको चाहिन्छ आज अन्तर्राष्ट्रिय जगतले हेरिरहेको छ कि अब नेपाली कङ्ग्रेस आफैमा पनि एउटा चाहिँ लोकतान्त्रिक पार्टी भएका हिसाबले पनि स्वाभाविक रूपमा चाहिँ उहाँहरूले चाहिँ इच्छा राख्नु कुरा कुनै अन्यथाको कुरा होइन तर अहिले के छ भन्दाखेरि अहिलेको यो समय सापेक चाहिँ यो मुलुकको परिवेश पनि

त्यो त शेर्वाईदेवाला समर्थन गरे हो नि त गठबन्धनले त होइन उहाँको कुरा होइन यो त समग्र पार्टीको कुरा हो कुनै एउटा व्यक्ति विशेषलाई समर्थनको कुरा होइन यो त सिङ्गो पार्टीलाई समर्थन गरेर हजुर त्यो होइन अब सरकारमा नेतृत्व गरेका हिसाबले तपाईँको चाहिँ कसलाई समर्थनको कुरा होइन सिङ्गो काङ्ग्रेसकैलाई समर्थन उहाँले गरिरहनु भएको अवस्था चाहिँ का हो त्यस कारणले गर्दाखेरि पनि के हो त भन्दाखेरि अहिले जसरी चाहिँ एक खालि एउटा जनमानसमा आम चाहिँ तपाईँको चाहिँ माध्यम प्रतिनिधिमा चाहिँ के हो त भन्दाखेरि चाहिँ आज किन चाहिँ हाम्रो सङ्गठन चाहिँ गति लिन सकेन त यो सङ्गठनलाई चलायमान बनाउनुको लागि चाहिँ आम नागरिक युवा महिला हरेक क्षेत्रको चाहिँ तपाईँको चाहिँ प्रतियोग गर्नको लागि पनि के छ भन्दाखेरि अब नयाँ ढङ्गबाट चाहिँ नयाँ परिस्थितिबाट नयाँ सोचका साथ नयाँ चिन्तनका साथ के छ भन्दाखेरि पार्टी अगाडि बढ्न पर्छ भन्ने मान्यता भएका हिसाबले त्यो विचार बोक्ने समूहको चाहिँ के

मैले जित्नुहुन्छ मैले त प्रतिनिधिहरूको सब धेरै प्रतिनिधिहरूको नाडी छामिसकेको छु भेटेको छु सल्लाह गरेको छु भविष्यवाणी पनि विश्वास गर्नुहुन्छ नि त होइन त ज्योतिष हेराउनै परेन अहिले त ग्राउन्डमा सबै आइसक्यो त प्रतिनिधि आइसके ग्राउन्ड रियालिटी के छ ग्राउन्ड रियालिटी शेरबहादुरको पक्षमा छोरादेवाको पक्षमा छ महा प्रतिनिधिहरू छन् कति प्रतिशत छन् ठ्याक्कै अब पचपन्नदेखि साठी पर्सेन्टको बिचमा हो हजुर छैन छैन होइन यसो उहाँले दाबी गर्नु स्वाभाविक हुनसक्छ उहाँको पक्षबाट तर हामीले के दाबी गरेका चाहिँ चाहिन्छौँ भने अहिले उहाँको पक्षमा चाहिँ जनमत छैन प्रतिनिधिहरू चाहिँ छैन जनमत छैन निश्चित नि र आम नागरिकले पनि के हेरिराखेका छ आम नागरिकले पनि परिवर्तन चाहेको चाहिन्छ हामी परिवर्तनका पक्षमा चाहिन्छौँ कि ज कसका कारणले कुन चाहिँ विचार समूहको नेतृत्व चाहिँ आयो भने आम नागरिकको भरोसालाई एउटा चाहिँ विश्वास जित्न सक्छ भन्ने देशे हिसाबले पनि अहिले मुलुकले हेरिराखेको अवस्था चाहिन्छ त्यस कारणले का गर्दाखेरि उहाँले जुन हिसाबले चाहिँ आफ्नो दलितहरू पेस गर्नुभएको छ त्यो स्वाभाविक उहाँका लागि स्वाभाविक हुन तर निश्चित रूपमा पनि अहिलेको त्यो परिस्थिति परिवेश त्यही त्यो छैन स्वाभाविक रूपमा चाहिँ अब यो त समयले चाहिँ अब धेरै दिन पर्ख्न पर्ने अवस्था चाहिन्छ छैन यो त समयले देखाइसकेको चाहिन्छ कि अहिले अहिले बाँचिलो मेरो त क्लियर कुरा छ म मैले धेरै जिल्लाका साथीभाइहरूसँग अब म लामो समयसँग राजनीति गरेको सङ्गत गरेको हुनाले धेरैजना चिन्दछु राय बुझेको छु मनसाय बुझेको छु त्यही कारणले मैले डाटासहित भन्दैछु कम्ती डाटासहित कम्तीमा पचपन्न पर्सेन्ट मत ल्याएर जित्नुहुन्छ जित्नुहुन्छ त्यसो भए पनि श्रे वाइदेवाली दिनुभयो मैले केन्द्रीय सदस्यको उम्मेदवारी दिँदैछु किन दिने अब मैले चाहिँ दुईवटा कुरा चाहिँ अलिक फोकस गर्दैछु एउटा काङ्ग्रेसलाई संस्थागत बनाएर लिएर जानु जानुपऱ्यो अर्को चाहिँ कङ्ग्रेसभित्र एउटा वर्करहरू अहिले चाहिँ लाखौँजनाले नेतृत्व लिन रहर गरे युवकहरूले धेरै युवकहरूले रहर गरे यो काङ्ग्रेसको लागि सकारात्मक पक्ष हो धेरै युवाहरू कङ्ग्रेसलाई स्थान दिनु पर्यो स्थान स्वाभाविक रूपमा पाउनुहुन्छ भूमिका हुन्छ एक हुन्छ एकदम धेरै जहिले पनि होइन त्यो त उमेर के अरे उमेरले छेक्दै छेक्या छैन म भन्दैछु एकदम क्षमतावान युवाहरू एक छडि एक अगाडि अगाडि आइरहनु भएको छ एकदम करिला करिला प्रतिनिधिहरू आइरहनु भएको छ र यो जति युवाहरू हाम्रो अहिले पार्टीको नेतृत्व पङ्क्तिमा अगाडि बढिरहनु भएको छ मैले त्यो युवाहरूलाई व्यवसायिकताका साथ, साथ राजनीति गर्नुपर्छ भन्ने मेरो लक्ष्य छ व्यावसायिक पनि गर राजनीति पनि गर र टिक्छौ कसैको गुलाम बन्नु पर्दैन अनि तपाईँ केन्द्र शासन खुलामा दिने कि प्रदेशकोमा दिने म खसारे खसारेमा दिने खसारेबाट तपाईँ जित्ने खसारेबाट धेरै होला नि उर्दा खसारेमा त होइन अब धेरै त धेरैजनाका बिचमै प्रतिस्पर्धा गरेर आउनेलाई हो भने जित भन्ने त तपाईँलाई पार्टी सभापतिले टिकट दिनुहुन्छ शेरबहादुर देवालले होइन पार्टी सभापतिले अब टिकट दिने भनेको अब त सल्लाहमा हुने कुरा हो तपाईँको टिममा सल्लाह भयो सल्लाह हुन्छ त्यसबाट तपाईँ उम्मेद्वार हो खसारिएको त्यसबाट तपाईँ ब्याक हुनुहुन्न छैन म ब्याक छैन तपाईँ चाहिँ कुन पदमा उम्मेदवारी दिँदै हुनुहुन्छ केन्द्रीय सदस्यमा चाहिँ म केन्द्रीय सदस्यको उम्मेदवारी चाहिँ म भन्दैछु तपाईँले जित्ने आधार के जित्ने आधार प्रशस्त चाहिँ छन् पहिलो कुरा त मैले नेवी सङ्घको जिल्ला सहसचिव हुँदै तर सचिव क्षेत्रीय सभापति नेपाल राष्ट्रिय मगर मगरसङ्घको संस्थापक केन्द्रीय सदस्य हुँदै पार्टीको जिल्ला सहसचिव दुई कार्यकाल बलियो सभापति गरिसकेको जो अवस्था चाहिँ छ र त्यसको अनुभव मसँग चाहिँ छ चा। र यो सङ्गठनलाई कसरी सशक्त बनाउनुपर्छ आम चाहिँ तपाईँको चाहिँ कार्यकर्ता र चाहिँ नागरिकसँग कसरी जोडिनुपर्छ र वास्तवमा चाहिँ के गर्दाखेरि के छ कि हामी जनताको बिचमा चाहिँ जान सक्छौँ र जनताले हाम्रो चाहिँ जनताको मनलाई चाहिँ हामीले चाहिँ मतमा परिणत गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ मलाई त्यो हिसाबले चाहिँ एउटा चाहिँ साङ्ग्रेस रूपमा चाहिँ ज्ञान भएको हिसाबले पनि र अहिले एउटा कुरा तपाईँले के हेर्नुभयो भने आज हामीले जसरी चाहिँ यो मुलुकमा चाहिँ तपाईँको चाहिँ यो सेयर लोकतान्त्रिक गणतन्त्रात्मक एउटा चाहिँ संविधान हामीले जारी गऱ्यौँ र जारी गरे पश्चात आज मुलुक एकात्मक राज्य व्यवस्थाको अन्त्य सँगसँगै मुलुक सङ्घात्मक राज्य व्यवस्था चाहिँ गएको चाहिँ छ चा, कि तपाईँलाई म के आग्रह गर्न चाहन्छु भने म किन जनजाति आदिवासीको कुरामा के गर्दैछु चाहिँ छु भने हेर्नुहोस् इतिहासका कालखण्डमा चाहिँ चाहे यो मुलुकको एकीकरणका एक लागि भन्नुहोस् चाहे तपाईँको अहिले पनि चाहिँ तपाईँको चाहिँ यो समुदाय समुदाय हेर्नुहोस् मगरका हिसाबले पनि अहिले यो समुदाय तपाईँको चाहिँ नेपाली कङ्ग्रेसको कुनै पनि एउटा चाहिँ केन्द्रीय समितिमा यद्यपि अहिलेसम्म पनि छैन हेर्नुहोस् त्यो मानेमा पनि के भन्दा समग्र चाहिँ अहिले हरेक चाहिँ तपाईँको चाहिँ यो पार्टीभित्र चाहिँ के छ भन्दाखेरि हरेक नागरिकको चाहिँ वास्तवमा चाहिँ त्यहाँ नै चाहिँ अब चाहिँ जोडिएको चाहिँ छैन भन्ने हेर्ने भएका हिसाबले पनि म के आग्रह गर्न चाहन्छु भने मेरो जुन किसिमको एउटा चाहिँ साँग फेरि म त्यो मगर समुदायका भएका हिसाबले म सभापति बनेको होइन तर अहिले के छ भन्दाखेरि म खुलामा जान सक्ने अवस्था किन रहेन भने अब त्यो ढङ्गको मैले जिल्लामै बसेर चाहिँ काम गरेका हिसाबले त्यो ढङ्गको नेटवर्क नभएका हिसाबले पनि म अहिले आदिवासी जनजातिका तर्फबाट मागलाई सम्बोधन गरेका छु हजुर गरिया छ र जसरी तपाईँको के छ म संस्थापक राष्ट्रिय मगर मगरसङ्घको केन्द्रीय सदस्य भएका हिसाबले पनि जुन बेला गिरिजाबले यो समूह चाहिँ राज्यका मूल प्रभावमा आउन सकेन यसलाई एउटा चाहिँ भातृ सङ्गठनकै रूपमा मान्यता लिएर यो समुदायलाई पनि के छ भन्दाखेरि राज्यको एउटा चाहिँ मूल प्रभाव पार्टीका मूल प्रभावमा ल्याउनुपर्छ भन्ने मान्यता त्यो तत्कालीन समयमा चाहिँ गिरिजाबाउले राखेका हिसाबले पनि म के आग्रह गर्न चाहन्छु भने यो समुदायको प्रतिको लागि पनि के छ भन्दा यो समग्र चाहिँ सङ्गठन अझ थप बलियो र सशक्त भएर चाहिँ जान सक्ने चाहिँ प्रबल सम्भावना चाहिँ रहेका छन् तपाईँ रामचन्द्र समूहबाट उम्मेदवारी दिने हुन्छ नि निश्चित रूपमा पनि म उम्मेदवारी चाहिँ दिनेछु र मेरो जित चाहिँ सुनिश्चित चाहिँ छ र हरेक साथीहरूबाट चाहिँ के छ भन्दा म जोडिएको चाहिँ छु र अत्यन्तै राम्रो रेस्पोन्स चाहिँ आएको चाहिन्छ अब खस आर्यबाट तपाईँले उम्मेदवारी दिइरहँदाखेरि हाम्रो देशमा खस आर्यको भूमिका छ ठ्याक्कै भन्नुहोस् अब यो जातीय ढङ्गले कुरा आएका हुनाले क्लस्टर बने संविधान बनाउँदाखेरि नै गलत होइन यो आवाजहरू उठे आवाजहरू उठिसकेपछि त्यो समूहगत प्रतिनिधित्वका कुरा भए त्यो भइसकेपछि त्यही अनुसारको प्रतिनिधित्व हुने नै भयो यो संवैधानिक व्यवस्थाले गरेको हिसाबमा प्रतिनिधित्व गरेर जाने कुरा हो यो अब त्यो भोट त सबैले राख्ने हो गर्छन् सबै जातीय समूहकाले भोट राख्ने हो यो खसारेकाले मात्र भोट राख्ने पनि होइन त्यस हुनाले हामी फेरि म अब उहाँले अहिले जातीय कुरा गर्नुभयो म गण्डकी प्रदेश सरकारको पर्यटन उद्योग वाणिज्य आपूर्ति मन्त्री छु मैले लखन थापाको जन्मस्थानमा गएर अस्ति मेरो मन्त्रालयबाट मैले त्यहाँ बजेट विनियोजन गरेँ जसलाई सिँचाइ मन्त्री उहाँ पनि हुनुहुन्छ नि अब सुन्नु न मैले <laughs> तपाईँहरू दुवै मन्त्री होइन त्यो एउटा कुरा मैले यो जातीय कुरालाई पनि मैले त्यहाँ लखन थापा जो के अरे राणाकालमा सशस्त्र विद्रोहको एउटा कमान्डर भएर काम गर्दै हुनुहुन्थ्यो उहाँलाई चाहिँ त्यहाँ अत्याचारपूर्ण तरिकाले मारियो उहाँको काजक्रिया पनि बारिन्छ मैले अहिले त्यहाँ गण्डकी प्रदेश सरकारको तर्फबाट उहाँको काजक्रिया गराउने उहाँको चाहिँ त्यो जहाँ उहाँलाई साधात प्राप्त गर्नुभएको त्यो त्यो ठाउँमा उहाँको के अरे मूर्ति स्थापना गराउने त्यो एउटा संस्थालाई चाहिँ अगाडि बढाउने अभियान मैले सुरु गरिसकेको छु हामीले यो जातीय रूपमा चाहिँ भेदभाव नगरिकन जो जसले राष्ट्रका लागि योगदान गरे चाहे जुनसुकै जात समूहको होस् उनीहरूको व्यक्तित्व निर्माण गरिदिने उनीहरूलाई एउटा राष्ट्रिय विभूतिको रूपमा बाहिर ल्याउने त्यो सबै काम गर्नुपर्छ भन्ने मान्यता राख्छौँ हामी त्यस भए यहाँ दुबैलाई मेरो शुभकामना छ हजुर अब तपाईँहरू उम्मेदवारी दिन तयारीमा हुनुहुन्छ भोलि नाम दर्ता गराउनुहुन्छ होइन हो हो थ्याङ्क यू सो मच दुबैलाई नमस्कार यो समय दिनुभयो यो मौका चाहिँ यो अवसर दिनुभयो यसका लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद धन्यवाद चाहिन्छ थ्याङ्क यू सो मच स्पॉन्सर्ड बाई एलआईसी नेपाल जीवन रहादा पनि जीवन पश्चात पनि गर्बई देखी बलियो उ गर्भ सिमेंट मेरो देश मेरो जगदंबा सिमेंट उन स्थिर प्लंबिंग को परपर पर नाम मार्बल म पनि आजै नेपाल टेलिकमको एनटी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको सञ्चार राष्ट्रको सान किसान घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट क्लोफ्लेक्स कोरोना टेस्टिङ किट